गुड मर्निङ सबैलाई, जय मसीह। स्वागत र फेसबुक, जुम अनि पछि युट्युबमा यो वचनको मननमा भाग लिन हुने सम्पूर्ण मित्रहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। क्रिसमसको समय एकदमै आनन्दको समय हो, तरै पनि यो सालको क्रिसमस कता कता हामीले एक्लै आफ्नै स्थितिमा बनाउनु परिरहेको छ। तापनि परमेश्वर जीवित हुनुहुन्छ। यो 2020 सालभरिमा परमेश्वरले हाम्रो जीवनमा धेरै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पाठहरू सिकाउनु भएको छ। क्रिस्चियन जीवन के हो, कस्तो हो र संसारमा बसुन्जेलसम्म कुन चाहिँ कुराहरू महत्त्वपूर्ण छन्, कुन छैनन्, ती सबैलाई विचार गर्ने मौका दिएको छ। त्यसै सिलसिलामा आज बिहानको हाम्रो वचनको खण्डबाट हामी यस्तो व्यक्तिको जीवनमा प्रवेश गर्दैछौँ जसले यो महामारी भन्दा पनि भयङ्कर ठुलो छुटकाराको निम्ति पर्खिरहेको देखिन्छ। जसरी हामी यो खोप आओस् र हामी नर्मल प्रकारले आफ्नो दिनचर्या चलाउन सकौँ भनेर उत्सुक छौँ, त्यस्तै किसिमले आज बिहान जकरियाको जीवनबाट, जकरियाले गाएको गीतबाट त्यो उमङ्ग, त्यो उत्साह हामी देख्दैछौँ, जसको निम्ति लामो समयसम्म ती पर्खेका रहेछन्। आफ्नो छोरा जन्मेको खुसियाली मनाउन भन्दा पनि त्यो छोराले ल्याएको मुक्तिको सन्देशको कारण जकरियाले बल्ल आफ्नो हृदयका ढोकाहरू खोलेर परमेश्वरको प्रशंसा अनि स्तुति गरेको छ। त यहाँनिर छोराको जन्ममा छोरा जन्मियो भनेर रमाउनु भन्दा पनि त्यो छोराले ल्याएको मुक्तिको सन्देशमा जकरिया पवित्र आत्माले भरिएर यस किसिमले स्तुति प्रशंसा गर्दै हुनुहुन्छ। मुक्तिको उमङ्ग, यो विचार गर्दै गर्दा हामी दाउदको प्रार्थनालाई पनि याद गर्न सक्छौँ। भजन 51 उनले भन्छन्, मबाट तपाईँको मुक्तिको उमङ्ग नलैजानुहोस्। हे परमेश्वर, म पापी अधर्मी, मैले दुष्ट काम गरेको छु, तरै पनि त्यो मुक्तिको उमङ्ग, मुक्तिको आनन्द मबाट नलैजानुहोस् प्रभु। ममा स्थिर आत्मा कायम गर्नुहोस्, नयाँ हृदय सृजना होस्, मलाई हिसपले मस्काउनुहोस्, शुद्ध पवित्र बनाउनुहोस्, पवित्र आत्मा मबाट लैजानुहोस्। किनभनेदेखि परमेश्वरको अनुपस्थितिमा एक किसिमको त्यो व्याकुलता देखिन्छ। जब कुनै मानिस एकपटक प्रभुलाई चिनिसकेपछि, एकपटक परमेश्वरको उपस्थितिमा गइसकेपछि, कुनै कारणवश त्यो परमेश्वरको उपस्थिति हराउन गएको खण्डमा त्यो मानिसमा आउने व्याकुलता दाउदले व्यक्त गर्नुहुन्छ धेरै ठाउँमा भने। आज जकरियाको गीतबाट, प्रशंसाको भजनबाट हामी त्यो व्यक्तिले फेरि परमेश्वरको उपस्थिति अनुभव गर्दा कतिको रमाइलो हुँदो रहेछ त्यो कुरो आउनुहोस् हामी लुका 1 अध्यायको 67 पदबाट हेर्दै अन्तिमसम्म आज हामी सिद्ध्याउनेछौँ। 1 अध्याय लामो भइसक्यो, यो 80 पदले भरिएको अध्याय भएको कारण हामी मनन गर्दा गर्दै झन्डै 1 हप्ता बित्यो। त्यसका बुबा जकरिया आत्माले भरिएर अगमबाणी बोल्न लागे। यो चाहिँ मन्दिरमा उनीहरू खतना गर्न आएका थिए। 8औं दिनमा यहुदी रीतिविधि अनुसार शुद्धिकरणको काम सकिरहेको बेलामा पवित्र आत्माले जकरिया भरिन्छन्। त्यहाँका मानिसहरू अचम्मले चकित हुन्छन् त्यसपछि। र त्यस्तै समयमा जकरियाले गाएको यो भजनमा बडो गजबको आत्माको प्रकाश हामी देख्दैछौँ। त्यसका बाबु जकरिया आत्माले भरिएर अगमबाणी बोल्न लागे। इजरायलका परम प्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनु भएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनु भएको छ। आउनु भएको छ भन्ने शब्दलाई एकछिन विचार गरौँ। इजरायल देशमा अन्तिम अगमवक्ता भनेको नै पुरानो नियममा मलाकी र अन्तिम परमेश्वरको आत्माले चलाइएका मानिसहरूको गतिविधि भनेको नै नेहमाया। नेहमाया वृद्ध अवस्थामा यरुसलेममा फर्केर केही समय सेवा गर्छन् र त्यहाँ आत्मिक विखण्डनता देखेपछि उनी व्याकुल हुन्छन्। तापनि एजरा नेहमायाको किताबमा भएका घटना र त्यसपछि अगमवक्ताको हिसाबले मलाकी अन्तिम अगमवक्ता थिए
र अहिलेसम्म त्यसपछि 400 वर्ष झन्डै बितिसकेको थियो। न त त्यहाँ परमेश्वरको अगमवक्ता आयो, न परमेश्वरको आवाज आयो, न परमेश्वरको दर्शन। यहुदी जाति अत्यन्तै व्याकुल भइसकेको थियो। मसीहा आउनुहुन्छ होला, कुन दिन मसीहा आउनुहुन्छ र हामीलाई मुक्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ भनेर पर्खिँदा पर्खिँदा यिनीहरू 400 वर्षसम्म विभिन्न देशको अधीनमा थिचोमिचोमा परेर बसिरहेका थिए। अनि यहुदीहरूको निम्ति मुक्ति भन्नु नै विशेष गरी पापबाट मुक्ति भन्दा पनि यहुदी विश्वास अनुसार शत्रुबाट मुक्ति, अर्थात् त्यति बेलामा रोमको शक्तिले यहुदा अथवा इजरायलमाथि शासन गरेको थियो। त्योभन्दा पहिला बेबिलोनले र सिरियाले, त्यसपछि आएर अहिले रोमले तिनीहरूमा आफ्नो कब्जा जमाइरहेका थिए। अन्य जातिहरूको बसमा जिउनु यहुदीहरूको निम्ति पापमा जिउनु बराबर हो। आफ्ना दुष्ट कर्मको प्रतिफल पाएको ठानिन्थ्यो। त्यसकारण यो मसीही आएर हामीलाई मुक्ति दिनुहुनेछ भन्ने विश्वासमा पर्खिँदा पर्खिँदा 400 वर्ष बितिसकेका थिए। त्यसै कारण जकरियाले जब भन्दैछ इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनु भएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ, यसमा चाहिँ अब खालि शत्रुहरूमाथि विजय मात्रै नभएर पापमाथि पनि विजय पाउने कुरा सुनेपछि उनी प्रशंसाले भरिन्छ, परमेश्वरको प्रशंसा गर्दछन् पवित्र आत्माले भरिएर। अनि त्यो मुक्तिको प्रकार हेर्दाखेरि 69 पदमा उहाँले हाम्रा निम्ति आफ्नो दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ। अब प्राय यहुदीहरूले त मसीहा भन्ने शब्द प्रयोग गर्नुपर्ने हो त्यहाँनिर, तर जकरियाले मुक्तिदाता, पापबाट उद्धार गर्नुहुने मुक्तिदाता खडा गर्नुभएको छ। अझै प्रभु येशू त आउनु भएको थिएन, तर त्यो उनलाई थाहा थियो मरियम गर्भवती भएको कुरो। जब मरियम उनको घरमा आइन् र 3 महिनासम्म बसेर गएकी थिइन्, अनि आउँदाखेरि नै जुन प्रकारको एलिजाबेथ अनि मरियम र यूहन्ना बप्तिस्मा स्वयं पवित्र आत्माले भरिएर यीशु ख्रीष्टको त्यो स्वागत गरिएको छ गर्भमा हुँदाखेरि नै, त्यो कुरो जकरियालाई थाहा थियो। उनी 9-10 महिनासम्म बोल्नै नसक्ने गरी परमेश्वरले गर्नुभएका सबै गतिविधिहरूलाई विचार गर्दै थिए, तर मुखबाट व्यक्त गर्न सकेको थिएन। त्यसै कारण उहाँले भन्छ आफ्नो दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ। आफ्नो छोरा जन्मेको छ, तर उसले येशू प्रभु जो अझै गर्भमै हुनुहुन्थ्यो उहाँको प्रशंसा गर्दैछ। 70 जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नुभयो कि हाम्रा शत्रुहरूबाट हामीलाई घृणा गर्नेहरू सबैका हातबाट हामी उद्धार पाऊँ। अब चाहिँ यहाँनिर उसले फेरि यहुदी आशालाई व्यक्त गर्दैछ। पापबाट मुक्ति दिनुका साथसाथै हामीलाई राजनैतिक दासत्वबाट पनि मुक्ति दिनुहुनेछ। हाम्रा शत्रु भन्ने बित्तिकै अन्य जातिहरूको शासनमा जाँदाखेरि जसले इजरायलमाथि शासन गर्दथ्यो त्यो उनीहरूको शत्रु हुँदथ्यो। विशेष गरी जकरियाको समयमा चाहिँ यो रोमीहरू नै यिनीहरूका शत्रु थिए। त्यसै कारण यो कर उठाउनेलाई उनीहरूले हेर्ने दृष्टिकोण नराम्रो थियो, किनभनेदेखि रोमको सरकारले जबरजस्ती कर उठाएर जीवन एकदमै कष्टकर बनाएको थियो र कतिपय यहुदीहरूले नै त्यो कर उठाउने काम गर्दाखेरि कर उठाउनेहरूलाई पापीहरू भनेर संज्ञा दिएको छ। पापीहरू भन्ने बित्तिकै ती व्यक्तिहरू जो देशद्रोही इजरायलीहरूबाट जबरजस्ती कर उठाएर रोमको सरकारलाई बुझाउनेहरू चाहिँ पापीहरू। अनि जकरियाले भन्दैछ परमेश्वर तपाईँ आउनु भएको छ, तपाईले आफ्नो मुक्तिदाता हाम्रो लागि दाउदको वंशबाट पठाउनु भएको छ र उहाँले हामीलाई हाम्रा पापका साथसाथै शत्रुहरूबाट पनि उद्धार गर्नुहुनेछ। 72 पद उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई, भन्न खोजेको मतलब अब्राहमदेखि लिएर इजरायलसँग परमेश्वरले बाँध्नुभएका सम्पूर्ण करारहरू ख्रीष्ट येशूमा पूरा हुने कुरा यहाँ उल्लेख गरिएको छ।
73 जुन शपथ उहाँले हाम्रा पुर्खा अब्राहमसँग खानुभएको थियो कि हामी हाम्रा शत्रुहरूका हातबाट मुक्त हौं र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊँ। यो चाहिँ यहुदीहरूको लङ्गिङ्स अफ द हार्ट अथवा हृदयको यो तिर्खा छ परमेश्वरको सामनेमा शुद्ध जाति, पवित्र जाति। र अब त्यति बेलामा फेरि हामी विचार गर्नुपर्ने हो, यहुदीहरूको लागि पवित्रता भनेको नै कुनै अरू जातिसँग लसपस नगरिकन आफ्नै एउटा पवित्र जाति, उनीहरूको सोचाइमा यो के भन्छ बायोलोजिकल के भन्छ हाम्रो जन्मसिद्धै एउटा कुनै निश्चित जाति, तर वास्तवमा परमेश्वरले एउटा खाली यहुदी जातिलाई मात्रै छानेर सारा संसारलाई बिर्सेको त होइन। त्यति बेलामा यहुदीहरूको विचारमा संसारमा परमेश्वरले कुनै मतलब राख्नु भएको छैन, यहुदीहरू मात्रै परमेश्वरका सन्तान हुन् भन्ने त्यस्तो संकुचित विचार थियो। उनीहरूले कहिले पनि परमेश्वरको योजना बुझ्नै सकेको थिएन। त्यसै कारण परमेश्वरले 400 वर्षसम्म छोडिदिनु भएको थियो। अनि अहिले आएर सायद बुझुन् भन्ने उद्देश्यले नै फेरि यो मुक्तिको सन्देश सुरुबाटै येशू प्रभुले मानिसका पापबाट मुक्ति दिनुहुनेछ भन्ने कुरा दोहोरी तेहरिएर हाम्रो सामनेमा आउँदैछ। उहाँले आफ्ना मानिसलाई तिनीहरूका पापबाट मुक्ति दिनुहुनेछ र त्यही कुरो गीत गाउँदाखेरि जकरियाले भन्छ, यस्तो यस्तो किसिमको महान मुक्तिदाताको जन्म हुँदैछ, उहाँले हामीलाई एक्लै छोड्नु भएको छैन, उहाँ आइसक्नु भएको छ। र किनभनेदेखि हामी हाम्रो जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने सेवा गर्न सकौँ। यस किसिमले एउटा बाउले आफ्नो छोराको जन्ममा खुसी मनाउनु पर्ने हो, तर उसले आफ्नो छोरालाई बिर्सिसक्यो। केवल परमेश्वरले दिनुभएको त्यो मुक्तिदाताको सन्देशमा ऊ रमाउँदैछ र भन्दैछ परमेश्वर आउनु भएको छ। अब परमेश्वरको उपस्थिति हाम्रो बीचमा भएको छ। इम्मानुएल भन्ने शब्द जुन मरियमले भनेको होला, स्वर्गदूतले कस्तो सम्बोधन गरेको थियो, परमेश्वर हामीसँग, परमेश्वर हाम्रो बीचमा आइसक्नु भएको छ। अब पुरानो नियममा हामीले इजिकियलको किताबमा पढ्दाखेरि मन्दिरमा प्रभुको उपस्थिति हुँदथ्यो, तर तिनीहरूका पाप र अनाज्ञाकारिताको कारण परमेश्वरको उपस्थिति मन्दिरबाट हटेर गएको थियो, प्रभु त्यहाँ हुनुहुन्थेन। तर आज मरियमको कोखमा त्यो अलौकिक लोगोस बास गरेको कुरो जब जकरियाले बुझ्नुहुन्छ, त्यसपछि उनी यो आनन्दको गीत, प्रशंसाको गीतमा व्यस्त छन्। आफ्नो छोराको जन्म पनि बिर्सिसके, ख्रीष्ट येशूको मुक्तिको, ख्रीष्ट येशूले दिने मुक्तिको सन्देशमा उनी रमाउँदैछन्। त्यसपछि बल्ल आफ्नो छोरा सम्झिन्छन् 76 पदमा, हे बालक, अब चाहिँ यूहन्ना आफ्नो छोरालाई सम्बोधन गर्दै, तिमी सर्वोच्चका अगमवक्ता कहलाइने छौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ। पछि गएर तपाईँले देख्नुहुनेछ यूहन्ना बप्तिस्मा दिनेलाई त्यहाँका धर्मगुरुहरूले आएर सोध्नेछन्, तिमी को हौ? के अगमवक्ता हो? कुन चाहिँ अगमवक्ता हो? के ख्रीष्ट हौ? भन्दाखेरि उसले भन्छ, म एउटा आवाज हुँ जसले परम प्रभुको निम्ति बाटो तयार गर्नेछ। म उजाड स्थानमा यर्मिया अगमवक्ताले गरेको अगमबाणी गरेको एउटा आवाज हुँ। र यहाँनिर पनि आफ्नो छोराको लागि अगमबाणी गर्दैछ जकरियाले र भन्दैछ, तिमी उहाँको अघि अघि मार्ग तयार पार्न जानेछौ। र वास्तवमा यीशु प्रभुको लागि यूहन्ना बप्तिस्मा दिनेले आफू जन्मनुभन्दा अगावै मार्ग तयार पारेको कुरो हामीले अघिल्लो पाठमा हेरेका थियौँ कि कसरी जब मरियम गर्भवती हुन्छन्, त्यो कुरो कसैलाई बताउन नसकेको कारण उनी आफ्नै नातेदार एलिसिबा कहाँ जान्छन्। 3 महिनासम्म त्यो घरमा मरियमले शरण पाउँछिन् र त्यो पनि यूहन्ना बप्तिस्मा दिनेको काम नै देखिन्छ कि यीशु प्रभुको जन्म दिने स्त्रीलाई बस्ने ठाउँ पनि आफ्नै आमाको घरमा उसले दिएको देखिन्छ। बाटो तयार गर्दैछ भन्न खोजेको हो। र त्यसपछि कसरी बाटो तयार गर्ने रहेछ हामी हेर्दै जाउँ। 77 पदमा, उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई। अब यूहन्ना बप्तिस्माको प्रचार हामी सुन्नेछौँ, उसले सिधै आरन्छ, पश्चाताप गर
र बडो कडा शब्दमा ए सर्पका सन्तानहरू हो भनेर सम्बोधन गर्दछ। इजरायली जातिहरूले परमेश्वरको विरुद्धमा बेला बखतमा पाइला चाली नै राख्दथे र यीशु प्रभुको सेवकाई सुरु हुनुभन्दा अगाडिबाट यूहन्नाले सारा जाति यहुदी जातिलाई पापबाट पश्चाताप गर्न बोलाइरहेको छ। उसले कहिले पनि ल आओ हामी यस्तो प्रकारको राजनैतिक द्वन्द्व विद्रोह गरौँ जसबाट हाम्रो शत्रु रोमीहरूको पन्जाबाट मुक्ति पाउन सक्नेछौँ भनेर भनेन। उसले सुरुमै भन्छ पश्चाताप गर, पापबाट पश्चाताप गर। अनि कसरी कसरी पश्चाताप गर्ने भनेर त्यहाँ धेरै मानिसले सोद्धाखेरि उसले त्यो सन्देश दिँदछ र त्यो पापबाट पश्चाताप गरेको के चाहिँ प्रमाण हो त भन्दाखेरि अनि पानीको बप्तिस्माद्वारा उसले धेरै मानिसहरूलाई परमेश्वरतिर फर्काउँदछ र त्यसै सेवकाईमा टेकेर प्रभु येशूले आफ्नो सेवकाई सुरु गर्नुभएको कुरो हामी देख्दछौँ। त उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमा पर्नेछ। पापबाट जब हामी पश्चाताप गर्नेछौँ त्यसपछि सुसमाचारको त्यो ज्योति हामीमा चम्कनेछ। परमेश्वरको महिमा हामी ज्योतिमा हिडोल गर्नेछौँ। बिहानको तारा स्वर्गबाट बिहानको ज्योति हामीमा पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। यो बडो गजबको अगमबाणी आफ्नो छोराको निम्ति जकरियाले गर्दै हुनुहुन्छ आफ्नो भजनमा र भन्दै हुनुहुन्छ पहिलो कुरो त यूहन्नाले प्रभुको बाटो तयार गर्दाखेरि के गर्नेछ? पापबाट पश्चाताप गर्न लगाउनेछ। जब मानिस पापबाट पश्चाताप गर्नेछन् तिनीहरूका आँखा खोलिनेछन्, तिनीहरूले ज्योति देख्नेछन्, उज्यालोमा हिँड्डुल गर्नेछन्, अन्धकारबाट ज्योतिको राज्यमा परिणत हुनेछन् र त्यसपछि परमेश्वरको कृपा अनुभव गर्नेछन्, परमेश्वरको अनुग्रह अनुभव गर्नेछन् र मृत्युको छायामा बस्नेहरूले पनि अब ज्योति पाएपछि शान्तिको मार्गमा यिनीहरू अगाडि जानेछन्। यहाँनिर शान्ति भन्ने बित्तिकै फेरि इजरायलको तत्कालीन अवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ। धेरै 400 वर्षसम्म धेरै पटक त्यहाँ युद्ध भयो, युद्ध नै। अनि थुप्रैले म मसीही हुँ भन्ने पनि आए। एक पटक त 100 वर्षसम्म एकजना व्यक्तिले सुरु गरेको आन्दोलन सफल हुन्छ र त्यति बेलामा त ग्रीक शासकहरूले तिनीहरूमाथि शासन गरेको कारण यो मकाबियन रुल भन्ने येशू ख्रीष्ट आउनुभन्दा 200 वर्ष अगाडि झन्डै। अनि त्यति बेलामा उनले सोचे ओहो मसीहा आए, यही हो मसीही भनेर त्यो जेकब मकाबिसलाई उनीहरूले विश्वास गरे। त्यसपछि अरू पनि थुप्रै व्यक्ति आए, धेरैलाई तिनीहरूले देखेका थिए, सुनेका थिए। म मसीह हुँ भन्दै रोमको विरुद्धमा अथवा अन्य जातिहरूले शासन गरेको छ भने त्यसको विरुद्धमा जाँदाखेरि धेरै मानिसहरू मारिएका थिए। जहिले पनि युद्ध। अनि जकरियाले चाहिँ भन्दैछन् यूहन्ना बप्तिस्मा दिनेले यस्तो व्यक्तिको निम्ति बाटो तयार गर्दैछ जसले हामीलाई शान्तितिर, युद्धतिर होइन, अन्धकारतिर होइन, मृत्युतिर होइन, पापतिर होइन, पाप क्षमा, ज्योति, जीवन अनि शान्तितिर डोर्याउनु हुनेछ। यस किसिमले यो जकरियाको भित्रपट्टि अहिलेसम्म रोकिएको परमेश्वरको प्रशंसा गर्न नसकेको अवस्था थियो, आज विस्फोटन भएर बाहिर निस्केको छ। कारण ऊ मन्दिरमा जब यूहन्ना बप्तिस्मा दिनेको नाम के राख्ने भन्दाखेरि उसले यूहन्ना भन्ने बित्तिकै उसको मुख खोल्दछ र अरू केही गर्नुभन्दा, कसैसँग बोल्नुभन्दा पहिला ऊ परमेश्वरलाई प्रशंसा दिन्छ, प्रभुले गर्नुभएको महान मुक्तिलाई स्वीकार गर्दै हुन्छ परमेश्वर हाम्रो बीचमा आउनु भएको छ। सायद गब्रियल स्वर्गदूतले भनेको कुरो 9-10 महिनासम्म मनमा गुनेरै राखेको थियो। त्यसपछि मरियमको जीवनमा त्यही स्वर्गदूतले त्यस्तै किसिमको सन्देश दिएको कुरो उसले मनमा गुनेरै राखेको थियो। एलिसिबा आफ्नै श्रीमती पनि पवित्र आत्माले भरिएर गरेको अगमबाणी, मरियमको स्तुति गान भजनमा भएको अगमबाणी सबैलाई उसले जम्मा गर्दै गर्दै आज यो दिन मन्दिरमा बडो
खुसी साथ उसले मुक्तिको उमङ्गलाई व्यक्त गरेको छ र आफ्नो छोरालाई समेत पनि बिर्सेको छ एकपटक त ऊ स्तुति प्रशंसा गर्दाखेरि र नभन्दै पछि आफ्नो छोरालाई सम्बोधन गर्दाखेरि पनि धन्यवाद प्रभु छोरा दिनुभएको लागि मात्रै नभएर धन्यवाद परमेश्वर हामीलाई मुक्ति दिनुभएको लागि हामीलाई तपाईले बिर्सनु भएको रहेनछ। जकरियाको नामको अर्थ नै परमेश्वर सम्झिनुहुन्छ, परमेश्वरले बिर्सनु भएको छैन। अनि यूहन्नाको नामको अर्थ नै परमेश्वरले अनुग्रह गर्नुभएको छ। आज प्रभुले हामीलाई आफ्नो महान कृपा गरेर यो मुक्तिको सन्देश दिनुभएको छ। परमेश्वर हाम्रो बीचमा आउनु भएको छ। यस किसिमले हामी यो जकरियाको गीतबाट मुक्तिको उमङ्गको एउटा तस्बिर देख्दैछौँ र हामी हिजो अस्ति भन्दै आएका थियौँ एलिसिबाको जीवनमा स्तुति प्रशंसा, मरियमको जीवनमा स्तुति प्रशंसा र अहिले आएर जकरियाको जीवनमा यो स्तुति प्रशंसाको अवस्थाले के देखाउँछ भने तपाईँ र म जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ हामी पनि त्यस्तै प्रकारको स्तुति प्रशंसाले भरिएको मानिस हुनुपर्छ। सायद भौतिक हिसाबले हाम्रो जीवन त्यति रहर लाग्दो नहुन सक्छ, तर आत्मिक हिसाबले तपाईँ र म परमेश्वरका पवित्र जाति भएका छौँ। हामीहरू पापबाट मुक्ति पाएर अनन्त जीवनको यात्रामा छौँ। अन्धकारबाट हामी ज्योतिमा आएका छौँ र अशान्तिबाट अब हामी शान्तिको मार्गमा हिँडिरहेका छौँ। यहाँसम्म कि परमेश्वरसँग हाम्रो शान्ति भएको छ भने एक अर्कासँग पनि शान्ति, आफैसँग शान्ति। र यस्तो स्थितिमा हामी चुप लागेर बस्न सक्दैनौँ। परमेश्वरलाई स्तुति अनि प्रशंसा दिने पवित्र जाति हामी भएका छौँ। र तपाईँ मेरो जीवनमा दुःख, कष्ट, अप्ठ्यारो स्थिति आएको छ भने पनि परमेश्वरलाई प्रशंसा दिन रोक्नु हुँदैन। हाम्रो मुक्तिको सन्देशलाई बिर्सनु हुँदैन। कल्वरी क्रुसमा जुन प्रभु येशूले हाम्रो लागि दिनुभएको त्यो बलिदानमा हाम्रो मुक्ति किनिएको छ र त्यसै कारण आज तपाईँ र म यहुदीहरू थियौँ। पत्रुसले भन्दाखेरि त तिमीहरू परमेश्वरको घरानामा पनि थिएनौ, परमेश्वरबाट टाढा थियो, परमेश्वरलाई चिनेका पनि थिएन, तर अहिले चाहिँ तिमीहरू पवित्र जाति बनेका छौ। त्यसपछि अन्तिम पद पढेर आजको यो खण्ड म यहीँ राख्छु। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलियो हुँदै गए। यो कुरो यीशु प्रभुसँग पनि उसले लागू गर्दछ पछि गएर। अहिले यूहन्ना पनि शरीरमा बढ्दै आत्मामा बलियो हुँदै शरीर र आत्माको सन्तुलन र इजरायलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। यो एउटा अर्को महत्त्वपूर्ण पक्ष हामी विश्वास गर्ने विश्वासी र सेवा गर्ने सेवकहरूको जीवनमा जब परमेश्वरले हामीलाई आफ्नो सेवाको लागि चलाउन चाहनुहुन्छ भने कहीँ न कहीँबाट जीवनमा यो उजाड स्थानको अनुभव आउँछ। मरुभूमिमा तडपिएको अनुभव आउँछ नै आउँछ। जस कसैलाई परमेश्वरले चलाउनु भएको छ भने तिनीहरूको जीवनमा कहीँ न कहीँ यो उजाड स्थानको अनुभव हुँदछ। यहाँसम्म कि प्रभु येशू स्वयंले पनि कमसेकम 40 दिन भए पनि त्यो उजाड स्थानमा समय बिताउनु भएको छ। र यहाँ यूहन्ना बप्तिस्मा दिनेको सेवा कहीँ सुरु हुनुभन्दा पहिला, खुलस्त रूपले सेवा सुरु गर्नुभन्दा पहिला उजाड स्थानमा गएको देखिन्छ। पावल प्रेरितले पनि त्यो कुरो आफ्नो जीवनमा उहाँ पनि त्यस्तै प्रकारको अरेबियन उजाड स्थानतिर 3 वर्ष कति हराउनु भएको छ। र यसलाई अब आत्मिक रूपले लिँदाखेरि जस कसैको जीवनबाट प्रभुले ठुलो काम गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिको जीवनमा कहीँ न कहीँबाट यो उजाड स्थानको समय आउँछ। तालिम दिने समय नै भनौँ यसलाई। प्रभुले हामीलाई बनाउनुहुन्छ। दुःखले मानिसलाई वास्तवमा त्यो को हो भन्ने कुरा चिनाउँदछ। अब यूहन्ना बप्तिस्मा दिने मोज मस्तीमै घरमै एउटै त्यो बुढेसकालमा जन्मेको छोरा भनेर बाउ आमाले निकै फलाइ फुकाइ गरेर एकदमै उसले चाहेको कुरो पुर्याउँदै मोज मस्तीमा ऊ हुर्केको भए के हुन्थ्यो थाहा थिएन। तर सानै उमेरबाटै उसको आफ्नो उद्देश्य प्राप्तिको लागि उसले उजाड स्थानमा समय बिताएको कुरो देख्दाखेरि तपाईहरु मेरो जीवनमा यदि दुःख कष्ट आएको छ भने म बेला भन्ने गर्छु तपाईको दुःखलाई खेर नफाल्नुहोस्। कतिपटक हामी दुःखलाई खेर फाल्दिन्छौँ गनगनको आत्माको कारण,
किन त प्रभुले मलाई मात्रै यो दुःख दिएको? किन मेरो जीवनमा मात्रै यस्तो अवस्था आएको? अ, त्यो दुःख विभिन्न प्रकारको हुन्छ। कसैको जीवनमा शारीरिक रोग ब्याजको दुःख हुनसक्छ, कसैको जीवनमा पारिवारिक बेमेल विखण्डन हुनसक्छ, कसैको जीवनमा आर्थिक समस्याहरूले गाँजेको हुनसक्छ, कसैको जीवनमा सतावट, खेदो हुनसक्छ। हर किसिमको दुःख हुनसक्छ। त्यो उजाड स्थान आउँछ हाम्रो जीवनमा मित्रहरू र त्यो व्यक्तिले मात्रै प्रभुको वास्तविक सेवा गर्न सक्छ जो दुःखबाट भएर गएको छ। जो उजाड स्थानको अनुभवबाट निस्केर आएको छ भने बल्ल त्यसपछि उसको जीवनबाट परमेश्वरले ठुलो सेवा गर्नुहुन्छ। त तपाईँहरू मेरो जीवनमा पनि यदि उजाड स्थान छ भने धैर्य धीरज धारण गर्नुहोस्, पर्खिनुहोस्, एक दिन तपाईँ परमेश्वरको अनुग्रहमा त्यो उजाड स्थानबाट निस्केर यरुशलेम अथवा यर्दन नदीमा आउनुहुनेछ र त्यहाँ प्रभुको सेवा र महिमा तपाईँले गर्नुहुनेछ।